हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति इब्राहिम राइसीको मृत्यु भएको छ। आइतबार राइसी र परराष्ट्र मन्त्री हुसेन अमिरबदुल्लाहियान सवार भएको हेलिकप्टरको जलेको भग्नावशेष रातभर हिउँ पर्ने अवस्थामा खोजीपछि सोमबार बिहान फेला परेको थियो। सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको सम्भावित उत्तराधिकारीको रूपमा लामो समयदेखि हेरिने कट्टरपन्थी इरानी राष्ट्रपति इब्राहिम राइसीको अजरबैजान सीमा नजिकै पहाडी इलाकामा हेलिकप्टर दुर्घटनामा मृत्यु भएको अधिकारी र राज्य मिडियाले सोमबार बताए। आइतबार राइसी र परराष्ट्र मन्त्री हुसेन अमिरबदुल्लाहियान सवार भएको हेलिकप्टरको जलेको भग्नावशेष रातभर हिउँ पर्ने अवस्थामा खोजीपछि सोमबार बिहान फेला परेको थियो। राष्ट्रपति राइसी, परराष्ट्र मन्त्री र हेलिकप्टरमा सवार सबै यात्रुको दुर्घटनामा मृत्यु भएको छ। एक वरिष्ठ इरानी अधिकारीले घटनाको संवेदनशीलताका कारण नाम नखुलाउन आग्रह गर्दै रोइटर्सलाई भने। पछि उपराष्ट्रपति मोहसेन मन्सोरी र सरकारी टेलिभिजनमा सामाजिक सञ्जालमा जारी विज्ञप्तिमा राइसीको मृत्यु भएको पुष्टि भएको थियो। राज्य टिभीले रिपोर्ट गरेको छ कि साइटका तस्बिरहरूले विमान पहाडको चुचुरोमा ठोक्किएको देखाएको छ। यद्यपि दुर्घटनाको कारणको बारेमा कुनै आधिकारिक शब्द छैन। सरकारी समाचार एजेन्सी इरनाले राइसी अमेरिकी निर्मित बेल 212 हेलिकप्टरमा उडिरहेको बताएको छ। 63 वर्षीय राइसी 2021मा राष्ट्रपतिमा निर्वाचित भएका थिए र पदभार ग्रहण गरेदेखि नैतिकता कानूनलाई कडा पार्ने आदेश दिएका थिए। सरकार विरोधी विरोध प्रदर्शनमा रक्तपातपूर्ण क्रैकडाउनको निरीक्षण गरे र विश्व शक्तिहरूसँग आणविक वार्तामा कडा धक्का दिए। विदेश नीति र इरानको आणविक कार्यक्रममा अन्तिम भनाइको साथ अन्तिम शक्ति राख्ने इरानी सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले पहिले नै इरानीहरूलाई आश्वस्त पार्न खोजेका थिए र भनेका थिए कि राज्यको मामिलामा कुनै अवरोध हुने छैन। प्रार्थनाहरू, खोजहरू, उद्धार टोलीहरूले सोमबार बिहानैदेखि भग्नावशेषमा पुग्न रातभरि हिमपात र कठिन भूभागमा लडे। दुर्घटनास्थलको खोजीसँगै हेलिकप्टरका यात्रुहरूमा जीवनको कुनै सङ्केत भेटिएको छैन। इरानको रेड क्रिसेन्टका प्रमुख पीर होसेन कोलिबानले सरकारी टिभीलाई भने। यसअघि राष्ट्रिय प्रसारणकर्ताले राइसीको सम्झनामा देशैभर भइरहेको प्रार्थना देखाउनका लागि सबै नियमित कार्यक्रम बन्द गरेको थियो। भिडियोले एक उद्धार टोलीलाई चम्किलो ज्याकेट र हेड टर्च लगाएको देखाएको थियो। जीपीएस उपकरणको वरिपरि घेरिएको थियो जब उनीहरूले हिमपातमा पिच कालो पहाडमा खोजी गरिरहेका थिए। धेरै देशले चिन्ता व्यक्त गरेका छन् र सहयोगको प्रस्ताव गरेका छन्। कट्टरपन्थी खामेनीको सम्भावित उत्तराधिकारी इरानमा राजनीतिक, सामाजिक र आर्थिक सङ्कटको दायरालाई लिएर बढ्दो असहमतिको समयमा यो दुर्घटना भएको हो। इरानका धर्मगुरुहरूले तेहरानको विवादित आणविक कार्यक्रम र युक्रेनमा युद्धको क्रममा रुससँगको गहिरो सैन्य सम्बन्धलाई लिएर अन्तर्राष्ट्रिय दबावको सामना गरिरहेका छन्। इरानको सहयोगी हमासले अक्टोबर 7मा इजरायलमा हमला गरेपछि गाजामा इजरायलको आक्रमणलाई उक्साउँदै इरान सम्बन्धित समूहहरू संलग्न भएको भड्कावहरू मध्यपूर्वमा फैलिएको छ। इरानको दोहोरो राजनीतिक प्रणालीमा लिपिक प्रतिष्ठान र सरकारको बीचमा विभाजित यो राइसीका 85 वर्षीय गुरु खामेनी हुन्, जो 1989 देखि सर्वोच्च नेता हुन्, जसले सबै प्रमुख नीतिहरूमा निर्णय गर्ने शक्ति राख्छन्। वर्षौंदेखि धेरैले राइसीलाई खामेनीको उत्तराधिकारीका रूपमा देखेका छन्, जसले राइसीका मुख्य नीतिहरूलाई समर्थन गरेका छन्। 2021मा राम्ररी व्यवस्थित चुनावमा राइसीको विजयले सत्ताका सबै शाखाहरूलाई कट्टरपन्थीहरूको नियन्त्रणमा ल्यायो। 8 वर्षपछि राष्ट्रपतिमा व्यावहारिकवादी हसन रुहानी र वाशिंगटन लगायतका शक्तिहरूसँग वार्ता भएको आणविक सम्झौता पछि, यद्यपि लिपिक शासनको विरुद्ध व्यापक विरोध र पश्चिमी प्रतिबन्धहरूले प्रभावित इरानको अर्थतन्त्रलाई गुमाउन नसक्दा राइसीको अडान कम भएको हुन सक्छ। राइसी आइतबार संयुक्त आयोजना किस कलासी बाँधको उद्घाटन गर्न अजरबैजानी सीमामा पुगेका थिए। अजरबैजानका राष्ट्रपति इल्हाम अलिएव, जसले दिन अघि नै राइसीलाई मैत्रीपूर्ण विदाई गरेको बताएका थिए, उद्धारमा सहयोगको प्रस्ताव गरे।